व्यक्तिगत प्यान कार्ड बनाउनको लागि अहिलेको समयमा हामीहरू कुनै पनि सरकारी अफिस गइराख्नु पर्दैन। हामीहरूले चाहिँ आफ्नै मोबाइलबाट चाहिँ आफ्नो प्यान कार्ड चाहिँ बनाउन सकिन्छ। त्यसको लागि चाहिँ मैले डिटेल्समा यो भिडियोमा बताएको छु। स्टेप बाई स्टेप तपाईँहरूले फलो गर्नुभयो भने चाहिँ आफ्नो व्यक्तिगत प्यान कार्ड बनाउन सक्नुहुन्छ र तपाईँले अनलाइन बिजनेस गर्न सक्नुहुन्छ। व्यक्तिगत प्यान कार्ड बनाउनको लागि सबैभन्दा पहिला हामीसँग त नागरिकता अथवा पासपोर्ट हुनुपर्छ। त्यसपछिबाट आफ्नो प्यारेन्ट्सको नागरिकता नम्बर, त्यसपछिबाट एउटा मोबाइल नम्बर र इमेल एड्रेस चाहिन्छ। त्यति कुरा भइसकेपछि हामीहरूले प्यान कार्ड बनाउन सकिन्छ। प्यान कार्ड बनाउनुको लागि गुगलमा गएर चाहिँ तपाईँहरूले आइआरडी नेपाल भनेर सर्च गर्नुहोला। त्यसपछिबाट तपाईँहरूले त्यहाँको वेबसाइट खोल्नु भइसकेपछि यहाँनिर रजिस्ट्रेसन प्यान भनेको हुन्छ, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यहाँनिर हामीले डकुमेन्ट्स भर्दाखेरि चाहिँ नेपाली र इङ्ग्लिसमा दुइटैमा भर्नुपर्छ। त्यसैले तपाईँहरूसँग नेपाली किबोर्डहरू छैन भने तपाईँहरूले कुनै पनि आफ्नो मेसेन्जर अकाउन्टमा नेपालीमा पहिला लेखेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। फर्स्टमा यहाँनिर लगइन इन्फर्मेसन भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूले युजर नेम राख्नुहोला। त्यसपछिबाट पासपोर्ट चाहिँ स्ट्रङ राख्नुपर्छ भनेको छ र फेरि तपाईँहरूले पासवर्डलाई चाहिँ रिटाइप पनि गर्नुपर्ने हुन्छ। त्यसपछिबाट तपाईँहरूले चाहिँ आफ्नो कन्ट्याक्ट डिटेल्सहरू पनि राख्नुपर्ने हुन्छ र इमेल एड्रेस राखिसकेपछि तपाईँहरूले चाहिँ अब कुन ठाउँबाट यो भर्न चाहनुहुन्छ तपाईँहरूको आन्तरिक राजस्व विभागलाई चाहिँ छान्नुहोला। मैले चाहिँ अहिले धरान सेलेक्ट गरेको छु र यति गरिसकेपछि यो विवरण चाहिँ धरानको आन्तरिक राजस्व कार्यालयमा सेभ हुनेछ भनेको छ, मैले ओके गर्नेछु। र यहाँनिर दिएको छ सबमिसन नम्बर भनेको छ, यो चाहिँ आफ्नो युजर नेम, पासपोर्ट र सबमिसन नम्बर चाहिँ सुरक्षितसँग राख्नुहोला भनेको छ। यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट अथवा कपी गरेर चाहिँ राख्न सक्नुहुन्छ। मैले पनि यसलाई चाहिँ राख्नेछु। त्यसपछिबाट चाहिँ हामीले यसलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। यो सबमिसन नम्बरहरू यहाँनिर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन यहाँनिर सबै लेखेको छ, त्यो पनि पढ्नुहोला। त्यसपछिबाट कन्टिन्यू गरिसकेपछि नयाँ इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ आफ्नो नामहरू, आफ्नो ठेगानाहरू, सबै डिटेल्सहरू चाहिँ भर्नुपर्ने हुन्छ। पहिला यहाँनिर नाम भनेको छ, यसमा नेपालीमा भनेको ठाउँमा चाहिँ नेपालीमा राख्नुहोला। त्यसपछिबाट बिचको नाम र थर भनेको छ, तपाईँहरूले बिचको नाम छ भने बिचको नाम, त्यसपछिबाट छैन भने अन्तिममा आफ्नो थर मात्रै राख्न सक्नुहुन्छ। इङ्ग्लिस र नेपाली दुइटैमा राख्नुहोला। त्यसपछिबाट तपाईँहरूले महिला पुरुष के हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला र तपाईँको डेट अफ बर्थ, जन्ममिति पनि राख्नुपर्ने हुन्छ। विक्रम सम्बत अथवा इसाई सम्बत तपाईँहरूले दुइटै सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछिबाट बासिन्दा भनेको ठाउँमा पनि तपाईँहरूले चाहिँ यहाँनिर नेपाली राख्न सक्नुहुन्छ। यो सबै गरिसकेपछि यता फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरिसकेपछि चाहिँ हामीहरूले आफ्नो फोटो राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले एउटा पासपोर्ट साइज टाइपको फोटो चाहिँ राख्नुहोला। मैले यहाँनिर आफ्नो फोटो राखेको छु, तपाईँहरूले पनि आफ्नो फोटोलाई चाहिँ राखेर चाहिँ क्रप गरेर मिलाउनुहोला। यो फोटोलाई चाहिँ तपाईँहरूले मिलाउँदाखेरि चाहिँ अलिकति यहाँनिर जेपिजी फाइलहरू मात्रै सपोर्ट गर्छ। यदि तपाईँहरूसँग पिएनजी फर्मेटमा फोटो छ भने चाहिँ त्यसलाई जेपिजीमा पहिला कन्भर्ट गर्नुहोला। त्यसपछिबाट चाहिँ फोटोलाई चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर टेक दिस फोटो भन्ने ठाउँमा गइसकेपछि हाम्रो फोटोको काम पनि सकिन्छ। र अलिक तल्तिर आइसकेपछि यहाँनिर डकुमेन्ट भनेको छ, तपाईँहरूसँग कुन डकुमेन्ट छ त्यो राख्नुहोला। मसँग चाहिँ नागरिकता भएको कारणले गर्दाखेरि नागरिकता सिटिजनसिपमा कार्डमा चाहिँ क्लिक गरेको छु। र त्यसपछिबाट यहाँनिर परिचय पत्र नम्बर भनेको छ, यहाँनिर नागरिकता नम्बर राखिदिनेछु। त्यसपछिबाट जारी गर्ने कार्यालय भनेको छ, अनि तल्तिर जारी गर्ने कार्यालयको स्थान भनेको छ र जारी गरेको मिति, यो सबै कुरा चाहिँ मैले यहाँनिर भर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आफ्नो सबै यो डकुमेन्ट्सहरू चाहिँ राख्नुहोला। त्यसपछिबाट चाहिँ तल तपाईँहरूले कागजपत्र भनेको छ, यहाँनिर चाहिँ तपाईँले चाहिँ आफूसँग भएको डकुमेन्ट के छ, जस्तै नागरिकता छ भने नागरिकता अपलोड गर्नु पऱ्यो, तपाईँहरूसँग पासपोर्ट छ भने पासपोर्ट अपलोड गर्नु पऱ्यो होइन, अनि तपाईँहरूको नेसनल आइडी कार्ड छ भने नेसनल आइडी कार्ड, यसरी जे छ त्यो सबै कुरा चाहिँ यहाँ तल चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूको ब्राउज लेखेको छ, यहाँनिर चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। त्यसपछिबाट आफ्नो नागरिकता अथवा पासपोर्ट जेको डकुमेन्ट अपलोड गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ पहिला फ्रन्ट र ब्याक साइडलाई चाहिँ एडिट गरेर एकै साइडमा बनाउनुहोला। त्यसपछिबाट चाहिँ तपाईँहरूले फाइललाई चाहिँ राखेर ओके गर्न सक्नुहुन्छ। यहाँनिर ओके भइसकेपछि हाम्रो नागरिकताको काम पनि पुरा भइसकेको छ। त्यसपछिबाट हामी अब तल एड्रेस, यहाँनिर रिलेसनसिप भनेको छ, यो रिलेसनसिपको विवरण भर्नेछौँ। त
तपाईँको नातामासेले गर्नुहोला, बुबा आमा के हुनुहुन्छ, त्यसपछिबाट तपाईँको बुबा आमाको प्यान नम्बर छ भने प्यान नम्बर राख्न सक्नुहुन्छ, छैन भने छोडिदिनु भए पनि हुन्छ। त्यसपछिबाट आफ्नो प्यारेन्ट्सको चाहिँ यहाँनिर हामीले नागरिकता नम्बर पनि राख्नुपर्ने हुन्छ। त्यसपछिबाट चाहिँ लगभग हाम्रो यहाँनिर रिलेसनसिपको काम सकिन्छ, यहाँनिर एड भन्ने ठाउँमा चाहिँ एड गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ अरू मम्मी बाबा जेसुकैको पनि राख्न सकिन्छ, अझै थप राख्न सके गर्दा पनि हुन्छ। छैन भने यहाँ तल हामीले चाहिँ सोर्स अफ इन्कम भनेको छ, यहाँनिर चाहिँ हामीले राख्नुपर्ने हुन्छ, व्यवसाय हो कि पेसा अदर। यहाँनिर अदर भन्ने ठाउँमा चाहिँ हामीले आफ्नो के हो त्यो पनि भर्नुपर्छ। जस्तै मैले चाहिँ अहिले एमटी छोडिदिएको छु, भरे भएन भने यसलाई चाहिँ गर्नेछु। त्यसपछि बाटो यहाँ तल पेसाको प्रकार भनेको छ, होइन अब यहाँनिर ठेगाना भन्नुपर्ने हुन्छ हामीले। ठेगाना आफ्नो तपाईँहरूको स्थान कहाँ हो त्यहीँनिरै राख्नुहोला। ठेगाना भर्दाखेरि तपाईँहरूले जिल्ला राख्नुपर्ने हुन्छ, अनि आफ्नो गाउँपालिका नगरपालिका टोल बस्ती वडा नम्बर, अनि त्यसैबाट इमेल एड्रेस मोबाइल नम्बर, त्यसपछिबाट आफ्नो वेबसाइटहरू छ भने त्यो वेबसाइटहरू दिनुभयो भने पनि हुन्छ। यहाँनिर चाहिँ मैले वडा नम्बर छुट्याएछु, वडा नम्बर राख्नेछु। त्यसपछिबाट यसलाई चाहिँ म सेभ गरिदिनेछु। अनि यहाँनिर स्थायी ठेगाना र उयो भएमा चाहिँ सेम एज अ पर्मानेन्ट एड्रेस भनेको छ, मेरो एउटै हो ठेगाना, तपाईँहरूको फरक भए फरक राख्न सक्नुहुन्छ। त्यसपछिबाट मैले यो सबै गरेर चाहिँ पत्राचार ठेगाना पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, यसलाई चाहिँ छोडिदिँदा पनि हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले अब यहाँनिर ब्याङ्क भनेको छ, ब्याङ्कको विवरण भर्नुपर्ने हुन्छ, ब्याङ्कको विवरण पनि भर्नुहोला। र यहाँनिर मैले चाहिँ सोर्स अफ इन्कममा चाहिँ अदर्स भनेको ठाउँमा चाहिँ लेख्न बिर्सिएको रहेछु। यहाँनिर मैले अब अदर्समा एउटा न एउटा केही लेख्नुपर्ने हुन्छ, मैले चाहिँ यहाँनिर चाहिँ मेरो वेबसाइट भनेर लेखिदिएँ। त्यसपछिबाट चाहिँ मैले यसलाई चाहिँ प्रिन्ट गर्न सक्छु, होइन यसलाई चाहिँ सेभ गर्न सक्छु। यो सेभ गरिसकेपछि चाहिँ हामीले प्रिन्ट गरेर चाहिँ कार्यालय जानुपर्ने हुन्छ एकचोटि, त्यसपछिबाट चाहिँ हामीहरूले पाउँछौँ। यहाँनिर तपाईँको पनि यो एकचोटि सबमिसन यो चाहिँ तपाईँको सबमिट गर्नुभन्दा अगाडि सबै डिटेल्सहरू चाहिँ चेक गर्नुहोला। मैले चाहिँ यो अहिले तपाईँलाई देखाउनको लागि गरिरहेको छु, त्यसैले गर्दाखेरि मैले यहाँनिर ब्याङ्क डिटेल्सहरू केही पनि भरेको छैन। तपाईँले चाहिँ सबै ब्याङ्क डिटेल्सहरू पनि भर्नुहोला र एकचोटि सरर चेक गर्नुहोला। तपाईँहरूको नेम एड्रेसहरू अनि इमेल एड्रेसहरू भयो, अनि नागरिकता नम्बरहरू, यो सबै ठिक छ कि छैन भन्ने कुरा, सबै चाहिँ ठिक छ भने चाहिँ तपाईँहरूले चाहिँ पहिला चाहिँ सेभ गर्नुपर्ने हुन्छ, त्यसपछिबाट सबमिट गर्नुपर्ने हुन्छ। यहाँनिर अब सबमिट गरिसकेपछि चाहिँ फेरबदल गर्न मिल्दैन भनेको छ है, त्यसैले यहाँनिर एकचोटि हेरेर मात्रै कन्फर्म गर्नुहोला। र यहाँनिर ओटिपी भनेको छ है, सेन्डिङ ओटिपी प्लिज वेट भनेको छ। यो ओटिपी चाहिँ अघि हामीले भरेकै नम्बरमा आउँछ, त्यसैले गर्दाखेरि त्यो नम्बर तपाईँहरूसँग हुन जरुरी छ। एकैछिन यहाँनिर यो वेट कम्प्लिट भइसकेपछि हाम्रो ओटिपी आउनेछ, त्यसपछिबाट हामीहरूले चाहिँ लगाउन सक्नेछौँ। यहाँनिर ओटिपी भनेको छ, ओटिपी नम्बर चाहिँ राख्नुहोला, मोबाइलमा मेसेज आएको हुन्छ। त्यसपछिबाट भेरिफाई ओटिपी भनेको हुन्छ, यहाँनिर गरिसकेपछि चाहिँ हामीहरूले यो इमेल एड्रेस मार्फत प्यान नम्बर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेको छ, यो चाहिँ हामीहरूले गर्न सकिन्छ।